तपाईँहरू जति पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला है, साथ सपोर्ट दिनुहोला भन्दै भीमफेदीको भीमे हजुर हात यस्तो यस्तो गर्छ नि चाहिँ हामी युट्युब होइन छोड्न आँटेको छौँ छोड्न आँटेको छौँ किन भन्दाखेरि अब एकदमै नेगेटिभ कतिवटा कुराहरू छ नि त आयो त्यही भएर चाहिँ ल भाइ नमस्ते एभ्रीवन, वेलकम ब्याक टु आवर एनदर भिडियो. आज चाहिँ हामी युट्युब होइन छोड्न आँटेको छौँ छोड्न आँटेको छौँ किन भन्दाखेरि अब एकदमै नेगेटिभ कतिवटा कुराहरू छ नि त आयो त्यही भएर चाहिँ छोड्न आँटेको. तपाईँलाई सरी भन्न चाहन्छु, भन्न त मिल्दैन भन्न चाहिँ मिल्दैन होइन, कन्टिन्यू हुन्छ. जस्ट यो भिडियो जस्ट मैले बनाएको मात्रै के भन्दाखेरि ब्लग चाहिँ रेगुलरली हाल्नु पाएको छैन, त्यही हो पानीको कारणले गर्दाखेरि. तपाईँहरू यसरी नै सपोर्ट साथ गरिदिनु होला. अस्तिको भीमफेदीको भीमे हजुर भाइ कसले जाने तँ मरमा चिनीको त होइन यो है टाउ अहिले चाहिँ मर्मत जानुपर्छ, एकदमै जाडो छ. हाम्रो गोर्खे चुला जस्तो हुन्छ, गोर्खे चुला चाहिँ एकदम यो चाहिँ गोर्खा देशी कडक चियाई के अरे गोर्खा देशी कडक चियाई मैले निन्द्रा पैसा नि बेलुका ढिलो आयो भने अलिक 12 बजीतिर सुत्दिएको होला हुनु भने अन्त के गर्नु हाम्रो यस्तो छ त भाइहरूको मौसम चाहिँ त्यही भएर होइन. मामा कता गयो अरे हो भाका चाहिँ जाने मरमा 10 बजीतिर जाउँ ल. साढे नौतिर त घाँस काटिराख्छु नि. बत्ती आयो त हिजो आएछ त हाम्रोमा बत्ती. मैले तलै छोडिराख्छु नि कहाँ छोडिस मैले आयो त बत्ती हिजो भन्नु भन्नुपर्दा चाहिँ फाइनल्ली हाम्रो मकै चाहिँ यत्रो भएको छ साथीहरू. मैले रोपेको भन्नु पनि भएको छैन, आमाले रोपेको. मलाई चाहिँ त्यस्तो रोप्नु चाहिँ साह्रै चाहिँ आउँदैन, खानु चाहिँ आउँछ मजाले. यस्तो भएको छ है, एकदमै बारीको मकै, बारीमा फलेको मकै हो. आजको मौसम चाहिँ यस्तो छ है, दिन चाहिँ यस्तो छ, ढुम्मो
Finally, Once again, thank you so much for watching.